नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। हजुर मेरो साथीले भन्नुभएको थियो, मेरो सब्सक्राइबरले कि बेगनबेलीको पनि कटिङ फ्लावरको बारेमा भन्नुहोस् न सिस्टर भनेर भन्नुभएको थियो। म अहिले भन्दैछु, किनभने गर्मी पनि छ, भए पनि म हजुरहरूलाई भन्नु चाहन्छु। अहिले त गर्मी नभए के चाहिँ जाडो होस् त, होइन त दर्शकबिन। अनि बेगनबेली, यो हामीले बेगनबेली भन्छौँ, हामीले गाउँघरतिर त गेट फुल पनि भनेर भन्छौँ। उहिलेको जमानामा मलाई थाहा हुँदाखेरि चाहिँ यो कलर मात्रै हुन्थ्यो है दर्शकबिन। अहिले त विभिन्न कलर निस्केको छ, धेरै कलर निस्केको छ। अरू हजुरहरूले यसको कटिङ सार्नु भएको छ कि छैन, मैले जानकारी दिनु चाहेको कि यही हो कि हजुरहरूलाई म जानकारी दिन चाहन्छु। मैले कस्तो गर्दैछु त्यसै गरेर गर्नुहोस् है दर्शकबिन। अरू यसको केयर टिप्सहरू सबै भन्नेछु। मैले यो फ्लावरको कटिङ तल ग्राउन्ड फ्लोरमा भुइँमा केही चिजमा मैले रोपिसकेको छु, कटिङबाट सारिसकेको छु दर्शकबिन। अहिले मसित फ्लावरहरू 10-15वटा यस्तो बेगनबेली छ मसित, तर मैले कसैबाट किनेर पनि ल्याएको छुइनँ। अरू साथीहरूकोबाट पनि यस्तो सरेको फुल पनि ल्याएको छैन क्या मैले। यो बेगनबेली सबै कटिङ गरेर मैले अझसम्म कटिङले सारेको छु दर्शकबिन। मैले हजुरलाई देखाएको थिएँ कि एउटा बोन्साई टाइपको मैले फ्लावर छ मसित बेगनबेली, चाइनिज बेगनबेली भनेको थिएँ हजुरलाई, होइन? त्यही हो, यो बेगनबेली हो। यो बेगनबेलीको हेर्नुहोस्, यसको कटिङ मैले हजुरलाई सारेर यही पोटमा मैले देखाएको थिएँ नि मैले हजुरलाई, होइन? त्यो चाहिँ सरेर अहिले त्यतिखेर मैले 4टा कि 5वटा मैले सारेको थिएँ। सक्सेस चाहिँ 3टा मात्रै भएको छ है त दर्शकबिन। 3टा मात्रै भइसकेको छ। 3टा त्यो सरेर पनि मैले प्लास्टिक पोलिथिनमा मैले प्लास्टिकमा सारेको छु। अब फेरि रिपोर्टिङ गर्ने बेला भइसकेको छ दर्शकबिन। अरू यो फुल हेर्नुहोस्, यस्तो गुनी छ कि अब यो फुललाई छायामा राख्नु हुँदैन है दर्शकबिन। छायामा राख्यो भने फेरि फुल्दैन। अरू हमेसा हजुरले कि पानी चाहिँ एकदम कम्ती हाल्नुहोस्। कम्ती भन्दाखेरि टङटङ्गी सुखायो नि नराख्नुहोस्, ठिक्कै मात्रामा पानी दिनु होला। अरू पानी धेर भयो भने यो फुल बन्दा फुल्दैन है दर्शकबिन। अनि यो फुल चाहिँ फुलेको छैन भन्नुहुन्छ होला दर्शकबिन। यो फुल चाहिँ यो चाइनिज बेगनबेली चाहिँ मैले देखाइ पोइन्ट गरिरहेको छु। चाइनिज बेगनबेली चाहिँ फुलेको छैन त भनेर भन्नुहुन्छ होला। यो फुलिसकेको। अरू फुलिसकेर पनि मैले कटिङ गरेर चाहिँ राखिदिएको, कटिङ गरेर राखिसकेँ। जस्तो कि मान्नुहोस् कि यो फुल हेर्नुहोस्, यो फुलहरू यो फुलेको छ। अब फुलिसकेपछि चाहिँ एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, यो फुल चाहिँ फुलिसकेर चाहिँ अब फेरि यत्तिकै छोड्यो भने चाहिँ फेरि अर्को पालि यो बेगनबेलीबाट फुल पाउँछु भनेर कहिले आशा नराख्नुहोस् है दर्शकबिन। किन भन्नुहोस् त, फुल आउँदैन। अब जस्तो कि यो होस् बेगनबेली भयो भने त सबै एउटै फ्यामिली हो, यिनीहरूको कलर मात्रै अलग्गै छ, होइन त? अब जस्तो कि यो बेगनबेली यसरी फुलिरहेको छ। अब फुलेकोलाई यो माथिको मुन्टालाई चाहिँ फुलिसकेपछि, फुलेर नाङ्गै भएपछि यो मुन्टाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ यसरी नै यो मुन्टाहरूलाई चाहिँ यसरी नै चुडाइदिनुहोस् हजुरले। फुलिसकेपछि यस्तै गरेर चुडाइदिनुहोस्, कटिङ गरिदिनुहोस्, अनि मात्रै हजुरको फुल पाउनुहुन्छ है त हजुरले। नै त भने अब यो फुलिसक्यो, यो नाङ्गै भयो, फेरि अर्को पालि मैले फुल पाउँछ भनेर आश नगर्नुहोस्। यो फुलको बानी हेबिट चाहिँ त्यस्तो छ नि फेरि। अनि हजुरले गेट जस्तो बनाउनु मन लाग्यो भने भयो, अनि यत्रो ठुलो बुस्सी पारेर बनाउनु मन लाग्छ भने नि बनाउनुहोस् दर्शकबिन। अनि यो फुलिसकेर चाहिँ कटिङ गर्नु नबिर्सिनुहोस् है त। अब जस्तो कि अब हेर्नुहोस्, यो पनि मैले कटिङ गरेर सारेको। यो कस्तो खालको फुल छ आई डोन्ट नो। अनि अब यो फुल अब यत्तिकै यो फर्स्ट टाइम हो यो फुल। मैले यो माथिको पेन्चिङ गरेको छुइनँ नि यसमा, किनभने फर्स्ट टाइम हो, यसमा आफै फुल आउँछ। अनि फुल आइसकेपछि सबै नाङ्गै भइसकेपछि, जस्तो कि यहाँनिर हेर्नुहोस्, यो नाङ्गै भइसक्यो, नाङ्गै भएर टङरङ्गै भएको थियो, लिख्रिङ यसरी हाँगा पलाएको थियो। मैले सबै कटिङ गरेर चाहिँ अब यहाँ त आउनु नि थालेछ यसरी फेरि फुल खिलेर आउँछ है त दर्शकबिन। हजुरले कहिले पनि यसरी नै कहिले नछोड्नु होला। मैले हिजो अस्ति नै मैले मुन्टा सबै चुडाइदिएको छु, यसरी नै चुडाइदिएको छ। यहाँ पनि चुडाएर यसरी कटिङ गरेपछि चाहिँ यहाँबाट यसरी हाँगा पलाएर फेरि यो हाँगाबाट चाहिँ फुल आउँछ है त। यसमा पनि सायद यसमा पनि मैले यहाँनिर कटिङ गरेर यहाँबाट नयाँ अर्को आएको। अनि यो जुन चाहिँ नयाँ यो आउँछ नि, यो मुना पलाउँछ नि, त्यो मुनामा चाहिँ फुल फुल्छ है त दर्शकबिन। त्यही हो। अनि शीतलमा नराख्नु होला दर्शकबिन। अरू यसरी यो सानो, अहिले यो सानो भइन्जेल सानो गमलामा ठिक छ। अनि ठुलो भएपछि चाहिँ ठुलै भाँडा दिनुहोस् है त दर्शकबिन। जति ठुलो भाँडा भयो त्यति राम्रो हुन्छ। हजुरले 20 लिटरको बाल्टीमा पनि
दिनु सक्नुहुन्छ। अनि यसको मुनि पत्कर माटो मल हालेर चाहिँ मैले अघि बिहान रिपोर्ट गरेको है त दर्शकबिन हेर्नुहोस्। रिपोर्ट गर्दाखेरि नि पक्कै पारेर नउखाल्नु होला हजुरहरूले, पक्कै पारेर उखाल्यो भने जरा हल्लिन्छ। अनि मैले ठक्लक्कै त्यो पोटकै साइजको चाहिँ फक्कै निकालेर चाहिँ यसमा भ्वाक्कै हालिदिएको थिएँ कि दर्शकबिन। अनि यस्तरी हेल्दी भएको छ। मैले बिहान सारेको हेर्नु अहिले घाममा पनि यतिको ओइलिसक्थ्यो नि होइन। अनि त्यही भएर चाहिँ ओइलेको छैन। यसरी नै हजुरले ठुलो भाँडा दिनुहोस्। मैले किनभने यो मेरो घरको माथि टेरिस माथि यो मेरो ग्राउन्ड फ्लोरको यो टेरिस छ नि, त्यसको बाहिरपट्टि उसमा बेलकुनीमा त्यो पखेटा हुन्छ नि हाम्रो यो घरको बाहिरपट्टिको उसमा राखिदिने भनेर चाहिँ मैले यसमा ठुलोमा राखेको है त दर्शकबिन। पहिला मैले कटिङ गरेको थिएँ त्यही फ्लावरकै पोटमा गरेको देख्नुहुन्छ। यो चाइनिज बेगनबेली हो। अनि फेरि सरिसकेर मैले यसमा यो पोलिथिनमा मैले सारेको हो। यसरी हेर्नुहोस् 3टा यसरी सरिसकेको छ अलरेडी। अनि 3टा सरेकोमा म अब रिपोर्टिङ गरेर देखाउँछु हजुरलाई यसरी नै। किनभने धेरै समयसम्म पनि यो यस्तो तातो प्लास्टिकमा राख्नु हुँदैन। म गमलामा फ्लावर पोटमा रिपोर्टिङ गर्छु है त दर्शकबिन। हेर्नुहोस् दर्शकबिन यसमा सिम्पल यो के अरे मल माटो मिसाएको छु। यसमा के माटो छ, अरू मल छ, अरू बालुवा छ, अनि अलिकति यो पत्करको यस्तो यो सोतर छ है त दर्शकबिन। अब मैले चाहिँ यो फुल यतिको भएपछि मैले 10 इन्चीको पोटमा मात्रै सार्ने छु। अनि पछि 10 इन्चीको पोटबाट यो ठुलो पोटमा यो 12 इन्चीकोमा सार्ने छु है त दर्शकबिन। अरू वेल ड्रेनको लागि एकदम यो होल हुनु जरुरी छ है त दर्शकबिन। यो अलिकति ठुलो पार्नु होला हजुरहरूले। यो अनि म छिटो देखाउँछु हजुरहरूलाई। यो मैले यसरी पत्कर राखिदिएँ। यो किनभने मसित एभाइलेबल छ पत्कर। अनि यो माटो मल बालुवाको यो मैले मिक्सअप गरेर अलरेडी नै राखिराख्छु क्या मैले यसमा। यसरी नै सुकिबस्छ, किरा मकौडा छ भने नि मर्छ दर्शकबिन। यसरी नै मैले यसरी सुकाइदिई राख्छु है त दर्शकबिन। यो अनि यसरी आफूलाई कति चाहिन्छ यसरी नै। अनि हजुरहरूले हमेसा याद गर्नु, अब यस्तो गर्मी छ होइन त कसो। अनि दिदी प्लान्ट त मर्दैन गर्मीमा, दिनमा 1 बजी दिनको भन्नुहुन्छ होला। अनि यसरी कटिङ गर्दाखेरि यसरी नै यसरी पानी यसरी हालिदिनुहोस्। यसरी नै कटिङ गर्दा होइन रिपोर्टिङ गर्दा। अनि यसरी नै रिपोर्टिङ गर्नु एकदम सजिलो छ। मैले सबै मल माटोको मिक्सअप सबै हालिसकेँ दर्शकबिन। अनि यसै गर्नु होला। यसलाई यसरी फेरि परक्कै पारेर नउखाल्नुहोस् नि। यसलाई उखाल्यो भने त मर्छ नि। यस्तो हुन्छ। यसरी नै जरा यसरी सबै जरा लागिसकेको छ दर्शकबिन। यसलाई केही टच नगर्नुहोस्। अहिले गर्मी मौसममा जाडो मौसम भए पो होइन। अनि यसरी नै अब धेर भएको यो मल माटो चाहिँ यसरी निकालिदिनु होला यसरी नै। अनि यसलाई थपक्क राखिदिनुहोस् यसरी नै यस्तो बिचमा सेन्टरमा पारेर। अनि यसरी रिपोर्टिङ गर्नु सजिलो छ दर्शकबिन यसरी नै। अनि अब यसलाई यो पोट यो फुल अलिक ठुलो भएपछि हजुरले 12 इन्चीको ला यसो मनी प्लान्ट पनि रहेछ 12 इन्चीको पोटमा फेरि रिपोर्टिङ गर्नु सक्नुहुन्छ है त दर्शकबिन। अनि अब सानो एकैचोटि ठुलो चिज दिनु हुँदैन, ठुलो भाँडा दिनु हुँदैन, सानो स्टेप बाई स्टेप। अनि दर्शकबिन कस्तो लाग्यो मेरो यो बेगनबेलीको भिडियो हजुरहरूलाई मलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मलाई प्रतिक्रिया दिनु होला। नयाँ मेरो साथीहरू जुड्नु भएको छ भने सब्स्क्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला। मन पर्यो भने लाइक गरिदिनुहोस्। अरू साथीहरू नि यसरी नै रोप्नुहोस्, यसरी केयर गर्नुहोस् फ्लावरलाई भन्नु चाहन्छु। त्यसको लागि सेयर गरिदिनुहोस् है ल दर्शकबिन। अनि म अर्को भिडियोमा भेट्नेछु। अहिले घाम भएर एकदम पोलिसक्यो। अनि अहिले हजुरले फुर्सद लिएर हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। बाई बाई, थ्याङ्क यू।